दर्शक साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यतातिर बाँदर एकदमै आइरहेको छ हैन त्यो बारी भरी तपाईहरुले बाँदर देख्नु भएको र हेर्नुस् है ए एकदमै घर नजिकै एकदमै हुलमे बाँदर आइरहेको छ र यसलाई मैले कसरी धपाउने यो बाँदरहरु कसरी धपाउने के गर्ने भनेर पनि मैले यसको विषयमा अब एउटा भिडियो बनाउँछु मेरो टिकटकमा एउटा भाइरल पनि भएको थियो बाँदरहरुलाई धपाउनको लागि साथीहरु हामीले बाघको आवाज र करेन्ट लगाइदिनु पर्छ है म करेन्ट लगाउने तरिका र तपाईहरुलाई प्रुफ सहित बाघको आवाज एउटा माइक अथवा अलि ठुलो स्पिकरमा हामीले यसलाई गर्नुपर्छ अहिले मैले यसलाई धपाएको छैन अहिले लगभग यो बाँदर चाहिँ नि लगभग तपाईको 200-150 को हारहारीमा अहिले यो प्रवेश गर्दै छ है तल जंगलबाट यी माथितिर गाउँतिर आउँदै छ है हेर्नुस् गाउँतिर अब यो गाउँतिर जान्छ अनि त्यसपछि जसको घरमा चाहिँ ढोका खुला छ अथवा जसको घरमा उ छ त्यस्तो ठाउँमा यसले आक्रमण गर्छ म केही बाँदरको नजिक आइरहेको छु तपाईहरुले यहाँ हुल देख्न सक्नुहुन्छ थुप्री थुप्री छ बाँदर ती हैन लगभग थुप्री छ यो बाँदरलाई धपाउने आइडिया मसँग छ हैन त्यसको लागि टेक्निक चाहिन्छ यतिकै त हुँदैन त्यो साधन पनि म बताउँछु तपाईहरुले बाघको आवाज अलि बाघहरु घुरेको चर्को चर्को हैन त्यो किसिमको गर्नुभयो भने खोलामा ईश्वरहरू लिएर दौडिरहेको छ हेर्नुहोस् लगभग पुरै यो बाँस गाडियो रुख भरि नै बाँदरहरू छन् है अहिले सबै फेरि उता गए पुरै बाँस बाँसमा दौडिरहेछ बच्चाहरू बोकेर कसैले कसैले के गरेर सयौँको हजारौँको सङ्ख्यामा आइरहेको छ है हामीले यहाँ हेर्न सक्छौँ ल हेर्नुहोस् बाँदरहरूको एउटा हुलै तपाईँको चाहिँ नि यता आइरहेको छ यसले सुकाएको बिसुनहरू भयो विभिन्न हामीले अरू तरकारीहरू भयो हरेक कुराहरू यसले खाने गर्दछ लिनु यसको सङ्ख्या कति धेरै मात्रामा छ लगभग फाइनलमा अब अहिले बाँदरहरू गइसके र यसको समाधान भनेको साथीहरू तपाईँहरूले बाघको आवाज स्पिकरमा लगाइदिनुहोस् विभिन्न तरिकाले घुरेको झम्टेको आवाजहरू र अर्को भनेको यसलाई हामीले मकैको झुत्तीहरू उसमा चाहिँ करेन्टहरू ठ्याक्क चाहिँ त्यो नाङ्गो तारमा माइनस प्लस मिलाउने सर्ट नहुने तरिकाले बच्चा बच्चीले नछुने ठाउँमा अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने त्यसमा करेन्ट र स्विच राखेर त्यो आउन साथ त्यसलाई अन गरिदिने अथवा केही बेर अन गरेर राखिदिने अनि त्यसपछि त्यसलाई झड्का लगाइसकेपछि त्यो नि त्यो आउँदैन है यही नै तपाईँहरूको आजको चाहिँ जानकारी हो